हेलो एभ्रिवान, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यस्तो खालको भिडियो तपाईले टिकटकमा देख्नु भएको होला, एकदमै ट्रेन्डमा चलिरहेको छ, ट्रेन्डमा छ। यस्तो खालको भिडियो तपाईले पनि सजिलोसँग कसरी बनाउन सक्नुहुन्छ भन्ने लिएर आएको छु। त्यसको लागि तपाईलाई 6 वटा फोटोको आवश्यक पर्छ, जसमा लोगोहरु रहेको छ र त्यसका स्क्रिनशटहरु रहेको छ। टिकटकको हो भने टिकटकको स्क्रिनशट, युट्युबको हो भने युट्युबको र फ्री फायरको हो भने फ्री फायरको स्क्रिनशट यहाँ हेर्न सक्नुहुन्छ। यसरी नै तपाईलाई फोटो चाहिन्छ। त्यसपछि मैले मेरो भिडियोको डिस्क्रिप्सनमा लिंक दिएको छु, क्यापकट टेम्पलेट लिंक भनेर। त्यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईलाई यस्तो प्रकारको इन्टरफेस देखाउँछ। त्यसपछि तपाईले रेड कलरको बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई अब टेम्पलेटमा लिएर जान्छ। टेम्पलेट हेर्न सक्नुहुन्छ, यही नै हो। यसमा चाहिँ फोटो चाहिँ मिलाएर लगाउनु पर्छ। युज टेम्पलेटमा क्लिक गर्नुस्। युज टेम्पलेटमा क्लिक गरेपछि तपाईले फोटो अघि देखाए जस्ता फोटोहरु तपाईलाई चाहिन्छ, त्यो फोटो मिलाएर लगाउनु पर्ने हुन्छ। पहिला सुरुमा हामीले लोगोहरु लगाउनु पर्ने हुन्छ। तपाईलाई सुरुमा जुन लोगो लगाउन चाहनुहुन्छ त्यही लगाउन सक्नुहुन्छ। मैले चाहिँ युट्युबको लगाउँछु। त्यसपछि सेकेन्डमा पनि हामीलाई लोगो नै चाहिन्छ। मैले सेकेन्डमा फ्री फायरको लोगो लगाउँछु। त्यसपछि थर्डमा पनि हामीलाई लोगो नै चाहिन्छ। त्यसपछि मैले चाहिँ टिकटकको लोगो लगाउँछु। अब हामीलाई सुरुमा जसको लोगो लगाएको थियौं त्यसैको स्क्रिनशट लगाउनु पर्ने हुन्छ। युट्युबको लगाएको थिए भने अब युट्युबकै स्क्रिनशट लगाउँछु म। त्यसपछि फ्री फायरको लगाएको थिए, अब मैले फ्री फायरको स्क्रिनशट लगाउँछु। फ्री फायरको स्क्रिनशट। अनि त्यसपछि अब टिकटकको लगाएको थिए, अब टिकटककै स्क्रिनशट। सुरुमा जुन लोगो लगाउनु भएको थियो त्यसै गरी स्क्रिनशट नि जुन त्यही अनुसार सुरुमा लगाउनुहोस्, नत्र अगाडिपट्टि देखाउँछ त्यही अनुसार हेरेर लगाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो बनेर रेडी भइसकेको छ। यस्तो प्रकारको बन्नेछ, पुरा हेर्नु होला। यो लोगोहरु अझै मिलेको भए अझै राम्रो हुन्छ। तपाईहरुले लोगोहरु स्क्रिन शट गरेर त्यसलाई कट गरेर बनाउन सक्नुहुन्छ सजिलोसँग। पहिला स्क्रिनशट गर्नु अनि त्यसपछि त्यसैलाई क्रप गर्नु भइहाल्छ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। अब एक्सपोर्ट गर्नुस्। एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुस्। अब टिकटकमा लिएर जान्छ तपाईलाई डाइरेक्ट। हेर्न सक्नुहुन्छ टिकटकमा यस्तो प्रकारको देखिन्छ। टिकटकमा झन् राम्रो देखिन्छ। अब तपाईले यहीबाट पोस्ट गर्न सक्नुहुन्छ र ब्याक गरेर ग्यालेरीमा सेभ हुन्छ, त्यसपछि पोस्ट गर्न सक्नुहुन्छ। हस्त आजलाई भिडियो यति नै थियो। मन परेको भएलाई हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यस भिडियोलाई लाइक गर्न नबिर्सिनु होला।